ओके, नमस्कार सबैजनालाई। वेलकम हाम्रो नेक्स्ट भिडियोमा। योभन्दा अगाडि हामीले फाइनल विथहोल्डिङसँग रिलेटेड विथहोल्डिङ पेमेन्टहरू, टिडिएसका रेटहरू, त्यसपछि फाइनल विथहोल्डिङ हुन्छ कि हुँदैन, त्यसपछि एडभान्स ट्याक्सको रिकभरीको रेटहरूको बारेमा एउटा भिडियोमा पढिसकेका छौँ अथवा रिभाइज गरिसकेका छौँ। आजको यस रिभिजन भिडियोमा चाहिँ हामी बिजनेस एक्जेम्सन र कन्सेसनको बारेमा अलिकति डिटेली रिभाइज गर्ने प्रयास गर्नेछौँ। सेक्सन 11 इन्कम ट्याक्स एक्ट 2058 मा रहेको सेक्सन 11 का सबसेक्सनहरू चाहिँ रिभाइज गर्नेछौँ र यो सबसेक्सन चाहिँ हाम्रो नयाँ बजेट आएपछि चेन्ज अथवा एमेन्ड भइरहेको हुन्छ। तर हामीले चाहिँ अहिले क्याप 2 विशेष गरी क्याप 2 को अनुसार चाहिँ रिभाइज गर्ने भएको हुनाले र यो चाहिँ हाम्रो इन्कम इयर 2078-79 मा जे प्रोभिजन रहेको छ, जे एप्लिकेबल हुन्छ त्यो चाहिँ हामी पढ्नेछौँ। अब 79-80 को चाहिँ के गर्नेछौँ त भन्दै गर्दाखेरि 79-80 को जुन एमेन्डमेन्ट भएको छ, प्रोभिजन जहाँ एमेन्डमेन्ट भएको छ अथवा नयाँ आएको छ प्रोभिजन, स्पेसली सेक्सन 11 मा त्यो पोर्सन चाहिँ हामी सबभन्दा अन्तिममा यो पढि भइसकेपछि अन्तिममा एकचोटि त्यसलाई पनि हेर्नेछौँ, कहाँ एमेन्डमेन्ट भएछ भन्ने बारेमा अलिकति अध्ययन भयो भनेदेखि नयाँ भेराइटीको क्वेसनहरूको लागि पनि सहज हुन्छ, इजी हुन्छ भन्ने उद्देश्यको साथै त। ल, यो हामीले सेक्सन 11 कभर गर्नुभन्दा अगाडि अलिकति सेक्सन 11 को ब्याकग्राउन्ड बनाउनको लागि चाहिँ रेटको बारेमा अलिकति पढ्नुपर्ने हुन्छ। स्पेसली नेचुरल पर्सनको रेटको बारेमा भन्नुपर्दा हामीले धेरै मजाले बुझिसकेका हुन्छौँ। कपल भयो भनेदेखि के कस्तो रेट लाग्छ, त्यसपछि सिंगल नेचुरल पर्सन हुँदाखेरि के कस्तो रेट लाग्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। तर एन्टिटीको केसमा अलिअलि हामी झुक्किन सक्छौँ अथवा नबुझेका हुन सक्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यो रेटको बारेमा पनि कभर गर्नुपर्ने हुन्छ र रेट कभर गरिसकेपछि चाहिँ अनि बल्ल हामी सेक्सन 11 को बिजनेस एक्जेम्सन एन्ड कन्सेसन भन्ने पोर्सनको चाहिँ जे कुरा छ कन्टेन्ट, मेन कन्टेन्टमा प्रवेश गर्नेछौँ। त्यही भएर सबभन्दा सुरुमा चाहिँ मैले हाम्रो यो सेक्सन अथवा भनौँ इन्टिटीको लागि चाहिँ लागु हुने रेट जे जस्तो छ त्यसको बारेमा हामी यो सबभन्दा पार्ट 1 मा चाहिँ इन्कम ट्याक्स रेट अथवा भनौँ ट्याक्स रेट एप्लिकेबल फर इन्टिटिज भन्ने एउटा सानो पोर्सन चाहिँ कभर गर्नेछौँ। यो हामीले देखिरहेको PDF को जुन अगाडि डिस्प्ले भइरहेको छ स्क्रिनमा, यो चाहिँ हाम्रो इन्कम ट्याक्स डिरेक्टिभमा रहेको कुरा हामी पढ्दैछौँ, इन्कम ट्याक्स डिरेक्टिभ अनुसार। ल, टाइमको वेस्ट नगरिकन मैले सुरुवात गर्न चाहेँ। हामी हेर्दैछौँ इन्कम ट्याक्स डिरेक्टिभमा रहेको ट्याक्स रेट फर इन्टिटिज भन्ने पोर्सनमा। अब यहाँनिर कस्तो कस्तो कुराहरू गरेका छ हामी देख्ने नै छौँ है त। र यो यदि हामी इन्कम ट्याक्स डिरेक्टिभ हामी सबैले हेरिराखेका हो भनेदेखि चाहिँ यो कति पेज नम्बरमा अथवा कहाँनिर छ भन्ने कन्फ्युजन आयो भनेदेखि हामी सिम्पली यसको PDFहरू पनि अभाइलेबल गर्नेछौँ र अहिले चाहिँ हामी पेज नम्बर 538 PDF को चाहिँ पेज नम्बर 538 अब प्रिन्टेड मेटेरियल अथवा प्रिन्टेड हामीसँग डिरेक्टिभ छ भनेदेखि यहाँ तलपट्टि देख्न सकिहालिन्छ पेज नम्बर कति छ भन्दाखेरि 526 है त। तलपट्टि चाहिँ हाम्रो प्रिन्टेड छ भनेदेखि 526 होइन भनेदेखि 538 भनेर बुझ्नु पर्यो। ल, मैले टाइम वेस्ट नगरिकन ट्याक्स रेटको बारेमा भन्छु। सबभन्दा पहिला हाम्रो नर्मल इन्टिटीहरूको चाहिँ ट्याक्स रेट कति हुन्छ भन्दा 25%। हुन त यो हामी सबैलाई थाहा भइसक्यो हो, तर सेक्सन 11 रिभाइज गर्नुभन्दा अगाडि चाहिँ के कति लाग्ने रहेछ भनेर बुझ्नको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट भएको हुनाले मैले यो कुरा यहाँ पनि कभर गर्दैछु है त। 25% रहेछ भनेर भनिएको छ। त्यसपछि अर्को यहाँनिर आउँछ बैंक अथवा हाम्रो अर्को ट्याक्स रेट है। ट्याक्स रेट चाहिँ कति छ भन्दा बैंक अथवा वित्तीय संस्था, सामान्य बीमा व्यवसाय वा दूरसञ्चार र इन्टरनेट सेवा, मुद्रा हस्तान्तरण, मनी ट्रान्सफर, पुँजी बजार व्यवसाय, धितोपत्र व्यवसाय, मर्चेन्ट ब्याङ्किङ व्यवसाय, कमोडिटी फ्युचर मार्केट, धितोपत्र र कमोडिटी दलाल व्यवसाय, चुरोट, बिडी, सिगार, खाने सुर्ती, खैनी, गुट्खा, पान मसला, मदिरा र बियरको कारोबार गर्ने वा नेपाल पेट्रोलियम एक्ट 2040 बमोजिम पेट्रोलियम कार्य गर्ने निकायहरूलाई चाहिँ 30% लाग्छ भनेको छ। अब यो धेरै ठुलो जस्तो लाग्न सक्छ। हामीले सिम्पली यसलाई याद गर्नको लागि चाहिँ सबभन्दा पहिला त हाम्रो पोर्सनमा चाहिँ स्पेशल प्रोभिजन फर ब्याङ्किङ एन्ड इन्सुरेन्सको कुरा हामीले पढ्नु पर्दैन क्याप 2 को लागि। त्यही भएर हामीले ब्याङ्क अथवा फाइनान्सियल इन्स्टिट्युसन एक्ट भनेर क्याप 2 को कर्पोरेट एन्ड अदर लज भन्ने पेपरमा पढिसकेका हुन्छौँ। त्यही अनुसार हाम्रो ब्याङ्क अथवा फाइनान्सियल इन्स्टिट्युसनहरू र इन्सुरेन्स कम्पनीहरू, त्यसपछि हाम्रो लमै हामीले पढाए अर्को के हुन्छ भन्दाखेरि 7 वाला कुरा जुन हामीले सेक्युरिटिज एक्टमा पढ्छौँ। त्यही भएर हाम्रो यो जति पनि सेक्युरिटिजहरूलाई डिल गर्ने पर्सनहरू छन्, सबभन्दा सुरुमा हामीले के भन्यौँ ब्याङ्क अथवा फाइनान्सियल इन्स्टिट्युसनहरू, त्यसपछि हाम्रो भनेको चाहिँ सेक्युरिटिजमा डिल गर्ने जो जति पनि व्यक्तिहरू छन्। जस्तै हाम्रो यहाँ के थियो भन्दाखेरि सेक्युरिटिजमा डिल गर्ने पुँजी बजार व्यवसाय गर्ने, त्यसपछि धितोपत्र व्यवसाय, मर्चेन्ट ब्याङ्किङ व्यवसाय, कमोडिटी फ्युचर मार्केट, धितोपत्र र कमोडिटी
कमोडिटी दलाल भनेको थियौँ। त्यही भएर ब्याङ्क अथवा फाइनान्सियल इन्स्टिट्युसन, त्यसपछि अर्को भनेको सेक्युरिटिज पेपरहरू हुन्छ, जुन सेक्युरिटिज इन्स्ट्रुमेन्टमा डिल गर्ने पर्सनहरू चिजहरू। त्यसपछि अर्को टेलिकम्युनिकेसनहरू जुन दूरसञ्चार भनिन्छ, त्यसपछि इन्टरनेटहरू भयो। र तल चाहिँ हामीले भीएटीमा पढेको हुन्छ एउटा नेगेटिभ एक्सटर्नालिटिज भनेर जुन पढ्थ्यो, जुन चाहिँ हाम्रो स्वास्थ्यलाई हानिकारक गर्ने पदार्थहरू, जुन हाम्रो धुम्रपानहरू भन्छौँ, चुरोट, बिडी, सिगार, खाने सुर्ती, खैनी, गुट्खा, पान मसलाहरू। अर्को मद्यपान भनेर हुन्छ, मदिराहरू जुन भनेपछि अल्कोहल आइटम, त्यसपछि स्मोक सिगारेटसँग रिलेटेड आइटमहरू। ब्याङ्क अथवा फाइनान्सियल इन्स्टिट्युसन्सहरू, त्यसपछि गएर हाम्रो सेक्युरिटिज जुन हुन्छ इन्स्ट्रुमेन्टहरू, त्यसमा डिल गर्ने पर्सनहरू रह्यो। इन्सुरेन्स कम्पनीहरू, टेलिकम्युनिकेसन, इन्टरनेट र पेट्रोलियम, नेपाल पेट्रोलियम एक्ट 2040 अनुसार दर्ता भएको चाहिँ हाम्रो इन्टिटीहरू छ भनेदेखि त्यसलाई 30% लाग्छ भन्यो। जेनरली हाम्रो 25%, त्यसपछि यस्तो केसमा चाहिँ 30% भन्यो। त्यसपछि हाम्रो अर्को रेट आउँछ सहकारी ऐन भनेको कोअपरेटिभको लागि कस्तो रेट लाग्छ भनेर। कोअपरेटिभको लागि चाहिँ त्यो कोअपरेटिभ कहाँनिर सञ्चालन भएको छ त्यसले चाहिँ रेट फरक पार्छ। यदि कोअपरेटिभ नगरपालिकामा छ, उपमहानगरमा र महानगरमा छ भनेदेखि त्यही अनुसारको फरक रेट हुन्छ। र यहाँनिर चाहिँ गाउँपालिका भनेर पनि हाम्रो अर्को हुन्थ्यो, तर गाउँपालिकाको चाहिँ रेट किन दिएन जस्तो लागेको छ भनेदेखि हामी सेक्सन 11 को रिभाइज गर्दाखेरि त्यहाँनिर त्यो भिडियोमा अथवा त्यहाँ पढ्दाखेरि त्यो पीडीएफहरूमा मेटेरियलहरूमा देख्ने रहेछौँ। गाउँपालिकामा इस्टाब्लिस भएको सहकारीको लागि चाहिँ कर छुट हुने प्रावधान गरेको छ। त्यसैले नगरपालिका क्षेत्रमा छ भनेदेखि 5% तिर्नु पर्यो, उपमहानगरमा छ भनेदेखि 7%, महानगरमा 10%। हामीले रेट याद गर्न सक्छौँ, 5, 7 र 10%। नगरपालिका, उपमहानगर र महानगरपालिकामा स्थापना भएको सहकारी संस्था सहकारी ऐन अनुसार भनेर बुझ्नु पर्यो है त। कर छुट हुने कारोबार बाहेकको कारोबार भनेको छ त्यही हो। अब उनीहरूको ट्याक्स एक्जेम्प्ट हुने जुन ट्रान्जेक्सन भने हुन्छ, त्यो ट्रान्जेक्सनमा त ट्याक्स उठाउन पाइएन, त्योभन्दा बाहेक भनेको छ। अर्को के भन्यो भन्दाखेरि सार्वजनिक गुठी अन्तर्गत दर्ता भई सञ्चालित विद्यालय र महाविद्यालय भनेको अर्थ यदि कुनै पनि स्कुल अथवा कलेजेसहरू चाहिँ सार्वजनिक गुठी अन्तर्गत दर्ता भएको छ अथवा कुनै गुठीको नाममा छ र त्यसअनुसार सञ्चालन हुन्छ भनेदेखि त्यो स्कुल अथवा कलेजेसहरूले चाहिँ 20% ट्याक्स तिर्नुपर्छ भनेर बुझ्नु पर्यो। अर्को भनेको चाहिँ यहाँनिर नन रेजिडेन्ट पर्सनलाई को चाहिँ रिप्याट्रिएट गरेको इन्कममा 5% ट्याक्स तिर्नुपर्छ भनेर भनेको नेपालीमा लेखेको कुराहरूले त्यही नै कभर गर्छ यहाँनिर। त्यसपछि अर्को हाम्रो यहाँनिर छ कुनै आय वर्षमा ऐनको दफा 70 मा उल्लेखित आयको सम्बन्धमा कुनै गैर बासिन्दा व्यक्तिको करयोग्य आयमा। अब यहाँ के भन्यो भन्दाखेरि हाम्रो दफा 70 मा चाहिँ टेलिकम्युनिकेसन सर्भिस प्रोभाइडरहरूको कुरा गर्छौँ हामी। त्यसपछि हाम्रो सेटेलाइटहरूवाला कुरा पनि त्यसैमा आउँछ होइन। एयरलाइनको कुराहरू पनि आउँछ त्यहाँनिर, फ्लाइटहरूको कुराहरू हो। त्यो सेक्सन 70 मा जुन कुरा लेखेको छ त्यसमा लेखेको कुनै गैर बासिन्दा व्यक्तिको करयोग्य आय भयो भनेदेखि 5% तिर्नु पर्यो। अनि अर्को के भन्यो भन्दाखेरि नेपालबाट अर्को विदेशी मुलुकमा पुग्ने गरी प्रस्थान नहुने जल, हवाई वा दूरसञ्चार सेवा उपलब्ध गराउने गैर बासिन्दा व्यक्तिको हकमा के हुन्छ भन्ने कुरा गरेको छ। त्यसमा चाहिँ 2% तिर्नुपर्छ भन्ने कुरा गरेको छ है त। ओभरअलमा हाम्रो ट्याक्स रेट चाहिँ यति नै छ, जसमा सबभन्दा सुरुमा 25, त्यसपछि 30%, त्यसपछि 5, 7 र 10%, 20%, 5%, 5 र 2% भनेको थियो। जम्मा 6 वटा क्याटेगोरी छ इन्टिटीको ट्याक्स रेटको केसमा।